झरे बोल्छ टेप कहाँ छ बुढाको बारेमा धेरै लेख्न खोजिरहेको छ क्या टेबल नम्बर 2 मा चाहिँ तपाईको टेबल नम्बर 2 मा चाहिँ तपाईले आफैले पढ्नु सक्नुहुन्छ हेर्नु सक्नुहुन्छ सेल्फ रिडिङ र अब्जर्भेसन भन्छ सो टेबल नम्बर 6 मा चाहिँ हाम्रो श्री सरले उहाँलाई बुझाउनुहुन्छ ठीक छ सो तपाईहरुलाई यो एउटा ग्रुपमा बस्नको लागि कम्प्लिट 5 मिनेट्स हुन्छ 5 मिनेट्स पछि म स्विच भन्छु त्यसपछि ग्रुप 1 2 मा जानुहुन्छ 2 3 मा जानुहुन्छ 3 1 मा हुनुहुन्छ ठीक छ सो तपाईहरुको टाइम स्टार्ट हुन्छ तपाईहरु प्ले गर्दै जानुहुन्छ सिकिसक्नु भएको छ भने त्यसले रिकल गर्ने होला सो मलाई एकजनाबाट लुम्स ट्याक्सोनोमीको बारेमा के सिक्नु महत्त्वलाई बुझ्न सक्छ हैन सबै विषयका आधुनिक ज्ञानलाई चाहिँ खोज गरी सिकिन्छ क्रियाकलापमा चाहिँ व्यवहारकारी यसो सचेत नागरिक बन्न सक्छ हैन उनीहरुको चाहिँ एउटै कर्तव्य र अधिकार एउटै सिकेको दुई कारण भन्ने कुरा चाहिँ बोध गरी लागू गर्न सक्छ धन्यवाद numbers names or basic addition subtraction त्यसपछि fraction multiplication हरु सिकाउन सकिन्छ अर्को चाहिँ तपाईको social and moral values मा चाहिँ अब इमोशन्स को कुराहरु पनि आउँछ बच्चाहरुमा त्यो पनि हामीले चाहिँ बच्चाहरुलाई बिस्तारै डेभलप गर्नुपर्छ भन्ने सिकाउन सकिन्छ त्यसमा चाहिँ अब गुड ब्याड जस्तै अब हिजोले भन्नुभयो जस्तै समाजमा भइराखेको कुराहरुलाई पनि कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो भनेर बच्चाहरुले सिकाउन सकिन्छ समुदायमा भएका विभिन्न किसिमका डिफ्रेन्ट अकुपेसनमा भएको मान्छेहरूको चाहिँ इम्पोर्टेन्सहरू जस्तै अब एउटा टिचरको इम्पोर्टेन्स के हो नर्सको इम्पोर्टेन्स के हो जानकारी हुनुपर्छ अनि समाजमा बसेको छ त्यसको रेस्पोन्सिबिलिटीहरू पनि त्यसपछि संविधान देशको सेल्फ रेस्पोन्सिबल फर देयर लर्निङ उनीहरु आफै रेस्पोन्सिबल हुनुपर्छ म यो कुरा सिक्नुपर्छ यो कुरा सिक्नु हुँदैन यो कुरा गर्नुहुन्छ गर्नु हुँदैन भनेर अर्को छ सेयरिङ देयर लर्निङ टु द कम्युनिटी उनीहरुले आफूले सिकेको कुरा आफूमा मात्रै सीमित नभई कम्युनिटीमा पनि अब लानुपर्छ थाल्नुपर्छ उनीहरुले एक क्लास सकिसकेपछि भन्ने कुरा हो अर्को आइडिया जेनेरेसन चाहिँ माथि फाइन्डिङ प्रब्लम्स एन्ड वे टु द सोलुसन हो लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास र विविधताप्रति सम्मान भनेको डाइभर्सिटी नेचरल डाइभर्सिटी कल्चरल डाइभर्सिटी सबै डाइभर्सिटीहरुको विकास हुनुपर्यो संस्कारको विकास हुनुपर्यो र डेमोक्रेटिक भ्यालुहरु पनि उसले अनुसरण गर्नुपर्यो भनेको छ। तीन भाषिक तथा सञ्चार सिपको विकास र
व्यावहारिक सृजनात्मक एवं सान्दर्भिक प्रयोग भाषा सञ्चारहरूको विकास हुनु पर्यो त्यसलाई व्यवहारमा उतार्नु पर्यो। त्यसै गरेर सूचना र विचारहरूको आदान प्रदान विश्लेषण होइन कक्षा 1 मा कार्यान्वयन भन्ने मात्रै तपाईँहरू लागु भन्ने बुझ्नु होला। 2077 सालमा कक्षा 1 मा र कक्षा 11 मा हाम्रो नयाँ पाठ्यक्रम लागु भयो। त्यसै गरेर 2078 मा कक्षा 2 कक्षा 3 कक्षा 6 अनि कक्षा 12 हाम्रो 2078 मा हाम्रो नयाँ पाठ्यक्रम लागु भयो। अहिले 79 मा हाम्रो कक्षा 4 कक्षा 7 र कक्षा 9 मा अहिले हाम्रो नयाँ पाठ्यक्रम नेपालमा लागु भइरहेछ। अब आउने वर्ष 2080 मा कक्षा 5 8 र 10 मा हाम्रो के हुन्छ पाठ्यक्रम लागु हुन्छ। ल यति